क्लास 8 एक्सरसाइज 8.1 पेज नंबर 133 पार्ट 3। For a, if a point on y-axis whose ordinate is 5 and b is a point -3, 1, calculate the distance between a and b. હવે હેરા સ્લાઇડ ए एउटा पॉइंट हो जिसको 0.5 हो। बी एउटा पॉइंट हो जिसको -3 र 1 छ। अब हेर यहाँ भनेको छ ऑर्डिनेट भनेको y कोअर्डिनेट, ऑर्डिनेट भनेको y कोअर्डिनेट के छ 5 छ। एक y एक्सिसमा छ त y को त x को मान के हुन्छ 0 हुन्छ, x को मान 0 y को मान -5 0.5 भयो। अब हेर हामीले निकाल्नु छ a र b को दूरी। अब हेर तिम्रो d बराबर हुन्छ x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर रूट ओभर भयो। अब हेर अब यसलाई a1 x1 y1 मान्ने, x1 y1, यसलाई x2 y2 मान्ने, तो x1 y1 x2 y2, तो y2 कति छ यहाँ -3, x1 कति छ 0 होल स्क्वायर प्लस y2 कति छ 1 y1 कति छ 5 होल स्क्वायर। अब तिम्रो यो के भइहाल्छ -3 को स्क्वायर भइहाल्छ -4 को स्क्वायर रूट ओभर भयो। अब हेर -3 को स्क्वायर 9 हुन्छ, -4 को स्क्वायर 16 हुन्छ। अब हेर 9 र 16 25 हुन्छ। स्क्वायर निकाल 5 युनिट भयो एन्सर। अब हेर यसपछि बीमा जाने ल बीमा A is a point on y-axis whose ordinate is 5 and B is a point on y-axis whose abscissa is -5. Find the distance between A and B. A र B को दूरी निकाल्नु छ। ल अब हेर ए र बी दूरी निकाल त d बराबर के हुन्छ, d बराबर हुन्छ x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर रूट ओभर भयो।
अब हेर यसलाई a1 xy मान x1 y1 x1 y1 और x2 y2 मान, यसले x1 y1 यसले x2 y2 मान्ने। तो x1 y1 x2 y2 तो y2 कति हुन्छ यहाँ -5 अनि x1 कति हुन्छ 0 होल स्क्वायर प्लस y2 कति छ यहाँ 0 y1 कति छ y1 5 रूट ओभर। अब हेर तिमीहरूले यहाँ -5 को स्क्वायर भयो, यहाँ पनि -5 को स्क्वायर भयो। अब हेर तिमीहरू -5 को स्क्वायर 25 -5 को स्क्वायर 25 भयो। अब हेर 25 50 भयो हुन्छ। अब हेर तिमीहरूले यो 25 गुना 2 हुन्छ। अब हेर तिमीहरूले त 25 को स्क्वायर कति भयो 5 और √2 को √2 5 √2 आंसर भयो। अब हेर तिमीहरू अब 4 को ए मा जाने। पाँच को यहाँ भन्छ द डिस्टेंस बिट्विन पॉइंट P13 and QX7 is 5 unit. 5 the possible value of x. x को वैल्यू निकाल्नु छ, यसको वैल्यू निकाल्नु छ यसको। अब हेर तिमीहरू ल p को कोअर्डिनेट छ 13, q को छ x7, b को दूरी छ 5 युनिट, x को मान निकाल्नु छ। अब हेर तिमीहरू d को फर्मुला हुन्छ d बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो। अब हेर रूट ओभर हुन्छ। अब हेर d कति छ 5 छ, त d बराबर 5, x1 कति छ x छ, x1 के छ x2 कति छ x हैन त x माइनस x1 1 छ प्लस y2 कति छ y2 यहाँ छ 7 छ, y1 3 छ। भयो। अब हेर यसको होल स्क्वायर गर, एक्स स्क्वायर माइनस 2 ab प्लस b स्क्वायर। अनि यो के हुन्छ 7 बटा 3 गयो 4 बाँच्छ 4 को स्क्वायर हुन्छ। अब हेर गर यो x स्क्वायर 2x प्लस 1 प्लस 4 चौको
16 हुन्छ। अब हेर 5 बराबर एस स्क्वायर माइनस 2x प्लस 17 रुट ओभर। अब हेर यसले स्क्वायर गर्ने यसको पनि स्क्वायर हुन्छ। एस स्क्वायर माइनस 2x प्लस 17 रुट 6 यसको स्क्वायर गर। अब तिमीहरूले यसको स्क्वायर कति हुन्छ 25। यो रुट र स्क्वायर कट्यो, रुट र स्क्वायर कट्यो, कति बाँच्छ एक्स स्क्वायर माइनस 2x प्लस 17 भयो। अब हेर यहाँ 0 राख्ने अनि हेर एक्स स्क्वायर माइनस 2x प्लस 17 यो यता आयो त माइनस 25 भइहाल्छ। अब हेर एक्स स्क्वायर प्लस 2x प्लस कति हुन्छ माइनस कति हुन्छ 8 हुन्छ। अब हेर तिमीहरू यसले यता गर एस स्क्वायर माइनस 2x माइनस 8 बराबर 0 यसो खण्डीकरण गर्ने। अब हेर तिमीहरू ल यहाँ कति छ औरमा एक्स स्क्वायर अनि यहाँ 8 छ, यहाँ 8 छ, यहाँ 1 छ, कति हुन्छ गुना 8 एकम 8 हुन्छ, 8 एकम 8 भयो। यसो खण्डीकरण गर 2 चौको 8 2 मा 4। अब हेर मिलाऊ त 2 आउँछ, 4 मा 2 घटाउँछ त 2 आइहाल्छ, कति आउँछ 2 आउँछ हैन। अब हेर तिमीहरूले हेर एस स्क्वायर माइनस 4 एक्स माइनस प्लस 2 एक्स माइनस 8 बराबर 0 भयो। अब हेर तिमीहरूले और यहाँ x कमन आउँछ, कमन x ल्याऊ x प्लस x माइनस 4 भयो। यहाँ 2 कमन छ 2 त्यो के भयो x माइनस 4 बराबर 0 हुन्छ। अब हेर यो मिल्यो उतार यहाँ x माइनस 4 बाकी कति छ x प्लस 2 बराबर 0। अब हेर तिमीहरूले अब आउँछ यहाँ आइदर 4x माइनस x माइनस 4 इक्वल टू 0 और x प्लस 2 इक्वल टू 0। ल आइदर x माइनस 4 इक्वल टू 0 और x प्लस 2 इक्वल टू 0। अब हेर
इक्वेसन 1 भयो, इक्वेसन 2 भयो। अब हेर हियर x माइनस 4 इक्वल टू 0, त x बराबर कति हुन्छ 4 भयो। यता तिमीहरूले यसबाट x प्लस 2 इक्वल टू 0, त्यस के हुन्छ माइनस 2 भइहाल्छ भयो। x बराबर प्लस 4 अथवा माइनस 2 भयो। तो लेख्ने यहाँ अतः x इक्वल टू 4 अथवा माइनस 2 एन्सर भयो। ठीक छ। अब आउनु तिमीहरू 5 को बी मा। इन नंबर 5 B, the distance between the point A2 and B2 minus 2 is 5 unit. Find the possible value of A. A को value पता लगाउनु छ। ल यहाँ ए बराबर कति छ A2 र B को कोअर्डिनेट 2 माइनस 2 भयो। अब ए को भ्यालु पत्ता लगाउने। हेर हामीलाई थाहा छ डी स्क्वायर बराबर कति हुन्छ x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो। अब हेर डी कति छ यसमा 5 युनिट। कति छ 5 युनिट भयो। अब हेर तिमीहरूले अर्थात् D5 छ त D5 भयो स्क्वायर को स्क्वायर। यो कति हुन्छ x1 y1 x2 y2 कति छ यहाँ y2 छ कति छ 2 छ। ल त 2 माइनस x1 कति छ 1 छ प्लस अब हेर y1 कति छ 2 छ। y2 माइनस 2 छ त माइनस 2 लेख्ने माइनस 2 अनि y1 2 छ भयो। अब तिमीहरूले यो कति हुन्छ यो 5 का स्क्वायर 25 बराबर यो कति हुन्छ 2 बाट 1 गत 1 भयो 1 का स्क्वायर एक छ। हेर तिमीहरू y2 कति y2 मतलब 2 छ अनि x2 मतलब x2 मतलब a छ a लेख्ने यो a लेख्ने भयो। अनि y2 माइनस 2 छ y1 2 छ भयो। अब हेर तिमीहरू 25 बराबर के हुन्छ यो 2 का स्क्वायर
2 स्क्वायर माइनस 2 ए को मतलब 2 ए बी को मतलब ए प्लस ए स्क्वायर हुन्छ माइनस 2 माइनस 4 को स्क्वायर हुन्छ। अब हेर तिमीहरूले यो के भयो 4 यो 4 भयो 4 भयो प्लस सी स्क्वायर अनि कति हुन्छ यो 4 चौको 16 भयो। अब हेर तिमीहरूले के हुन्छ यो ए स्क्वायर यता लेख माइनस 4a प्लस 4 16 20 हुन्छ। अब हेर तिमीहरूले यहाँ 0 गर त्यो के भइहाल्छ ए स्क्वायर माइनस 4a प्लस 20 यो यता गर के भयो 25 भयो माइनस 25 अर्थात 0 बराबर ए स्क्वायर माइनस 4a प्लस 5 भयो। अब हेर अर्थात ए स्क्वायर माइनस 4a माइनस 5 इक्वल टू 0 भयो। अब हेर यसो खण्डीकरण गर फेरकाइ गर के हुन्छ फेरकाइज ए स्क्वायर यहाँ कति छ 4 छ यो 5 एकम 5 हुन्छ अनि गुणनखण्ड गर त्यसको गर यहाँ 5 एकम 5 अब 5 बाट 1 जान्छ 4 आउँछ भयो तो गर्ने यहाँ माइनस 5 बाट प्लस 1 जान्छ 1 ए माइनस 5 बराबर 0। अब हेर तिमीहरूले अब हेर यसमा कमन लिने ए आउँछ कमन ए माइनस 5 भयो। अब हेर कमन के छ यसमा 1 छ मात्र 1 छ 1 कमन लिने के आउँछ यहाँ ए माइनस 5 बराबर 0। अब हेर यो र यो मिल्यो ए माइनस 5 अनि ए प्लस 1 भयो बराबर 0। दुईटा यसको इक्वेसन भयो ए आइदर ए माइनस 5 इक्वल टू 0 और ए प्लस 1 इक्वल टू 0। आइदर ए माइनस 5 बराबर 0 और ए प्लस 1 बराबर 0। अब हेर इक्वेसन 1 भयो इक्वेसन 2 भयो तो हेयर ए माइनस 5 बराबर 0 ती बराबर के हुन्छन् माइनस 5 भयो। अर्को हेयर ए प्लस 1 बराबर 0 ती बराबर के हुन्छन् माइनस 1 अर्थात अतः ए को भ्यालु के हुन्छन् माइनस 5 और माइनस 1 एन्सर भयो। ए को भ्यालु प्लस 5 और माइनस 1 एन्सर भयो।
6 से so that the point A minus 5 2 and B 2 5 and C minus 5 C 2 C minus 5 2 are vertices of a scalene triangle. सो गर्नु छ यो ट्रेङ्गल चाहिँ यसको विषमबाहु त्रिभुज हो। कुन त्रिभुज? विषमबाहु, जसको भुजा बराबर छैन त्यो त्रिभुज हो, पत्ता लगाउनु छ। ल एमा छ -5 2, बीमा छ 2 5, सीमा छ 5 2। यो साइड बराबर छैन, यसको साइड बराबर छैन, सो गर्नु छ। अब हेर, यसको डिस्टेंस निकाल के डिस्टेंस हेर एबी डी बराबर के हुन्छन् x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। डी को मतलब यहाँ एबी हो। हेर, इसलिए x1 y1 इसलिए x2 y2 मान्ने, तो x2 y2 तो x2 y2 x2 कति छ x2 y2 x1 y1 x2 y2 2 अनि यो कति छ -5 भयो। अनि फेरि y2 कति छ 5 y1 कति छ 2। अब तिमीहरूले अर्थात् के भयो 2 माइनस प्लस 5 कति छ यहाँ 3 को स्क्वायर भयो। यो कति भइहाल्छ 5 2 7 7 को स्क्वायर। यो के भइहाल्छ 3 को स्क्वायर भयो। अब हेर तिमीहरूले 7 का स्क्वायर 49 और 3 का स्क्वायर 9 भयो। जोड 9 9 18 58 भइहाल्छ। यसको मान कति भयो 58। अब यो निकाल बीसी निकाल बीसी। अब हेर डी बराबर के हुन्छन् डी बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो। अब हेर यसले x1 y1 यसले x2 y2 मान्ने x1 y1 x2 y2 y2 x2 y2 तो x2 कति छ यति छ ल x1 y1 x2 y2 x2 छ 5 x1 छ 2 भयो प्लस y2 कति छ y2 2 छ
y1 5 छ। अब हेर कति भइहाल्छ 3 को स्क्वायर प्लस यो कति भइहाल्छ -3 को स्क्वायर भयो। यहाँ रूट देऊ यहाँ पनि रूट देऊ भयो। के भइहाल्छ यो 3 को स्क्वायर 9 अपन -3 को स्क्वायर 9 के भयो 18। अब हेर यो रूट 18 छ के छ रूट 18 भयो। अब हेर तिमीहरूले अब यो निकाल्ने एसी यो के हो यो बीसी हो बीसी हो। अब एसी निकाल्ने हेर एसी हेर त डी बराबर के हुन्छ डी बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर रूट दिने। अब हेर यसमा एडी निकाल्ने एसी निकाल्ने एसी यसलाई x1 y1 x2 y2 x1 y1 यसलाई x2 y2 मान्ने। त हेर x2 कति छ -5 x1 कति छ 5। अब हेर y2 कति छ 2 y1 कति छ 2। अब हेर रुट बदिने कति आयो 10 को स्क्वायर 0 +2 -2 0 भइहाल्छ। अब हेर तिमीहरूले अर्थात् 10 को स्क्वायर -10 को स्क्वायर 100 भयो। यसको वर्गमूल निकालौँ वर्गमूल कति हुन्छ 10 भइहाल्छ। अर्थात् हेर तिमीहरू यो एबी रूट 58 छ बीसी रूट 18 छ आईएससी 10 छ बराबर छैन त के भन्ने यो अस्केलर ट्रायंगल हो यो बराबर छैन। अर्थात् AB is not equal to BC is not equal to AC। ल टिजे पूजा बराबर छैनन्। ल यसकारण यो के हो अस्केलर ट्रायंगल हो आंसर भयो। 6b prove that the point P3 2 Q 6 2 and R 6 6 is represent a scalar triangle। अर्थात
अर्थात् विषमबाहु त्रिभुज। अब हेर तिम्रो, अब निकाल्ने PQ को दूरी कति छ हेर, D बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर रूट ओभर भयो। अब तिमीहरूले यसलाई यो के हो, PQ हो त PQ हैन, PQ तर यो x1 y1 s2 y2 त हेर x2 कति छ 6 छ, x1 कति छ 3 छ, स्क्वायर दिने। अब हेर y2 कति छ 2 छ, y1 कति छ 2 छ, स्क्वायर दिने। अब हेर तिमीहरूले कति छ यो 3 को स्क्वायर, कति 0 त 0 को स्क्वायर के भइहाल्छ, यो 3 3 का 9 को स्क्वायर अर्थात् 3 भयो। P को मान कति भयो 3 भयो 3 हुन्छ। अब हेर तिमीहरूले अब QR अब हेर त D बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। D को मतलब यहाँ QR बराबर x1 y1 x2 y2। अब हेर तो x2 कति छ x2 6 छ, x1 6 छ भयो, y2 6 छ, x2 2 छ, के भयो 0 भइहाल्छ त 0 को स्क्वायर, यो के भइहाल्छ 4 को स्क्वायर अर्थात् 4 को स्क्वायर, स्क्वायर र रुट कट्यो 4 आयो, के आयो 4 आयो। ठीक छ। अब निकाल तिमीहरूले PR के PR को स्क्वायर, PR को दूरी निकाल। अब हेर त D बराबर के हुन्छन् x2 माइनस x1 को स्क्वायर y2 माइनस y1 को स्क्वायर हुन्छ। अब रह्यो PR हो, PR बराबर अब हेर यसलाई x1 y1 s2 y2 भन्ने यो, तर s2 कति छ 6, x1 कति छ 3। अब हेर यो कति छ यो y2 y1 त y2 कति छ 6, y1 कति छ 2 भयो। अब हेर यो कति हुन्छ घटाउ त यो 6 3 को स्क्वायर,
यो कति हुन्छ 4 को स्क्वायर हुन्छ, अर्थात् 9 और 16 के भयो √25 बराबर 5 भयो। यो भयो 5, यो भयो 4। हेर त बराबर छैन, यो बराबर छैन, भुजा बराबर छैन, त के भयो? यसकारण यो अस्केलन ट्रायंगल भयो। त के लेख्ने 3 not equal to 4 is not equal to 5। अर्थात ये रहा PQ is not equal to QR is not equal to PR। यो बराबर छैन, यसकारण के हो? अस्केलन ट्रायंगल हो, विषमबाहु त्रिभुज हो। भयो ल। आउनु तिमीहरूले 7 को ई मा 7A so that the point 55, 50 and 00 are vertices of isosceles triangle, सन्धिबाहु त्रिभुज। अब हेर तिमीहरूले हेर यसमा दूरी निकाल। के दूरी? त डी बराबर के हुन्छ? हेर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। अब हेर x2 कति छ? x2 यसले भन्ने x1 y1 x2 y2 x1 y1 x2 y2। तो x2 5 छ, x1 पनि 5 छ। भयो रुट वर्णिने अनि र यहाँ y2 छ, y2 0 छ, y1 5 छ। भयो अब हेर यो के भइहाल्छन् 0 को स्क्वायर माइनस 5 को स्क्वायर के भयो माइनस 5 को स्क्वायर 25 भयो, वर्गमूल 5 भयो। ए बराबर 5, ए बराबर कति भयो 5 भयो। ठीक छ। अब बीसी निकाल। बीसी हेर त डी बराबर के हुन्छन्? x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। अब हेर यसमा यो के हो? बीसी हो, बीसी। तर यसले x1 y1 यसले x2 y2 भयो। त मान x2 कति छ 0, x1 कति छ 5 को स्क्वायर
अनि कति छ यहाँ 0 अनि कति छ 0 स्क्वायर के भयो -5 को स्क्वायर 25 और 0 को स्क्वायर 0 भइहाल्छ अर्थात् के भयो 5 यो पनि के छ 5 छ यो पनि के छ 5 छ भयो यो पनि के छ 5 छ अब हेर यो निकाल AC D बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो अब D को मतलब AC हो AC बराबर x2 कति यहाँ x1 y1 x2 y2 माने x2 y2 तो x2 कति छ 0 छ y के छ x2 0 x1 5 अनि यहाँ y2 0 छ y1 5 भयो यहाँ रुट पर लिने के भयो -5 को स्क्वायर 25 हुन्छ अनि -5 को स्क्वायर 25 हुन्छ अर्थात् 50 भयो अर्थात् गुना 25 गुना 2 भयो अर्थात् 5√2 भयो ठीक छ अब हेर यसमा यो AB 5 छ BC पनि 5 छ दुईटा भुजा बराबर छन् त्यसकारण के भयो आइसोसेलेस ट्रायंगल भयो तो लेख्ने यहाँ AB बराबर 5 अनि BC बराबर 5 भयो तो AB बराबर 5 BC बराबर 5 so it is an isosceles triangle proved अब हेर 7B proved that the point 4 5 minus 4 5 minus proved that the point 4 5 5 minus 2 and 1 1 are vertices of isosceles triangle समबाहु त्रिभुज प्रमाणित गर्नु छ ल यहाँ ABC भयो यो त्रिभुज अब निकाल्ने दूरी निकाल्ने के दूरी तो D बराबर के हुन्छन् x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो अब हेर x2 कति छ यसलाई x1 y1 x2 y2 मान्ने ये के हो यो AB हो तो हेर x2 के छ 5 छ
x1 4 छ प्लस y2 -2 छ y1 5 छ रूट ओभर अब हेर के भइहाल्छ 1 को स्क्वायर यो भइहाल्छ -7 को स्क्वायर हुन्छ 1 को 1 -7 को स्क्वायर 49 अर्थात 50 भयो अर्थात 5 into 2 25 into 2 5√2 भयो अब हेर अब निकाल यो BC को स्क्वायर BC त D बराबर के हुन्छ x2 minus x1 को स्क्वायर y2 minus y1 को स्क्वायर अब हेर यसलाई यो BC हो BC x1 y1 यसलाई x2 y2 मान्ने x2 y2 त हेर कति छ यहाँ 1 छ यहाँ कति छ 5 छ अब हेर यता y2 कति छ 1 छ y1 कति छ -2 छ भयो अब हेर यो के भइहाल्छ यो 4 का स्क्वायर यो माइनस प्लस अनि प्लस 1 + 2 को स्क्वायर भयो अर्थात यो 16 भइहाल्छ यो 9 भइहाल्यो अर्थात कति भयो √25 भयो अर्थात 5 भयो के भयो 5 भयो अब हेर यसको स्क्वायर निकाल्ने अब ये 5 छ यो अब ये हेर D बराबर x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर ठीक छ D मतलब AC हो AC मा यसलाई x1 y1 x2 y2 त कति x2 कति छ 1 x1 कति छ 4 को स्क्वायर अब हेर प्लस y2 छ y2 के छ 1 छ अब y1 कति छ 5 छ स्क्वायर ठीक छ अर्थात के भयो -3 को स्क्वायर यहाँ -4 को स्क्वायर ठीक छ अर्थात यो 9 भयो यो 4 को 16 भयो अर्थात के भयो 25 भयो अर्थात 5 भयो √25 अर्थात 5 अब हेर तिमीहरूले अब हेर यसमा
बीसी र एसी बराबर छ। त हेर बीसी बराबर के एसी। बीसी को मान कति छ 5, आईसी को मान कति छ 5, दुई बराबर छ। त्यसकारण यो समद्विबाहु त्रिभुज भयो अर्थात् आइसोसेलेस ट्रायंगल भयो। त के भन्ने इट इज एन आइसोसेलेस ट्रायंगल। धन्यवाद। अब बाँकी हिसाब अर्को दिन पढाउँछु।